वेलकम गाइज माई युट्युब च्यानल, फेरि पनि तपाईँलाई स्वागत छ। आज चाहिँ हामी के पढ्नेछौँ भने विशेषणयुक्त क्रियालाई चाहिँ कसरी थाहा हुन्छ है, अनि विशेषणयुक्त क्रियाहरू चाहिँ एकचोटि यही भिडियोमा हामी हेर्नेछौँ। अनि यो विशेषणयुक्त क्रिया खासमा केलाई भनिन्छ भन्ने कुराहरू पनि हुन्छ है। यो खालको क्रिया चाहिँ क्रिया विशेषण भनेर पत्ता लगाउनको लागि सजिलो तरिकाले बुझाउने कोसिस गरेको छु। फर्स्टमा हामी हेरौँ यहाँ के हो त, यो कोरियन भाषामा चाहिँ हेङयोङ थोङसा भनेको चाहिँ विशेषणयुक्त क्रिया, इङ्ग्लिसमा चाहिँ क्वालिटी भर्ब भनिन्छ। अब क्वालिटी भर्ब है, अनि व्याकरणसँग चाहिँ जोडेर शब्दहरूको निर्माण गर्नुपर्ने भएको कारणले यो जान्न महत्त्वपूर्ण छ, बुझ्नुभयो। यो चाहिँ व्याकरणहरूसँग जोडेर आउँदाखेरि चाहिँ फरक फरक उच्चारण हुने भएको कारणले, त्यसको अर्थ फरक हुने कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले जान्न एकदमै जरुरी छ। अब हेरौँ यसको परिचय। मेन कुरा हामीलाई यो भनेको के हो भन्ने कुरा नै थाहा हुँदैन कि, प्रायः कतिजनालाई क्रिया विशेषण भनेको के हो भन्ने कुरा नै थाहा हुँदैन, त्यही भएर यो क्रिया विशेषणलाई छुट्याउनै सकिँदैन। अनि हामीले योभन्दा धेरै अगाडि नै नेपाली किताबहरूमा व्याकरण पढ्दा त्यतिखेर पढेका कुराहरू, यो क्रिया विशेषण, क्रिया, नाम, यी सबै पढिसकेका कुराहरू अहिले बिर्सिसके है, सधैँभरि याद नहुने कारणले बिर्सिसके पनि होला। अनि यही कुराहरू नजानेर पनि व्याकरणहरू कति गाह्रो हुन्छ। सो आज चाहिँ हामी त्यो समस्याको हल गर्नेछौँ है। त क्रिया विशेषण केलाई भनिन्छ बुझौँ है। त क्रियाको बारेमा थप जानकारी अथवा क्रियाको विशेषता जनाउने पदहरूलाई नै क्रिया विशेषण भनिन्छ, बुझ्नुभयो। क्रियाको बारेमा जानकारी अथवा क्रियाको विशेषता जनाउने पदलाई क्रिया विशेषण भनिन्छ, अर्थात् सेन्टेन्समा भएको नाउनको विशेषता जनाउने क्रिया नै के हो त, क्रिया विशेषण हो भनेर बुझ्न सकिन्छ। यसलाई सजिलो तरिकाले कसरी थाहा हुन सकिन्छ त है, यहाँ हेर्नुहोस् है, यसलाई सजिलो तरिकाले थाहा हुने तरिका के हो त, एक नम्बरमा छ आफूले आफूलाई प्रश्न गर्नुहोस् है, कस्तो छ म होइन कि तपाईँ आफूमा आफू कस्तो छ, तपाईँको बानी कस्तो छ, राम्रो छ है नराम्रो छ, के हो त त्यो भनेको विशेषता हो कि। मेरो भाइको बानी चाहिँ राम्रो छ, बुझ्नुहोस् है, मेरो भाइको बानी राम्रो छ। अब कस्तो छ त, राम्रो छ, के छ त, के हो त बानी चाहिँ होइन, मेरो भाइको विशेषता के हो त, राम्रो बानी हुनु, बुझ्नुभयो। अनि खराब बानी हुनु भनेको नराम्रो विशेषता। अर्को दोस्रो नम्बरमा हेर्नुहोस् त, फेरि प्रश्न कस्तो कारणले, के को कारणले है, राम्रो भएको कारणले मलाई मेरो भाइ धेरै मनपर्छ, बुझ्नुभयो। मान्था भनेको धेरै पनि, धेरै हुनु पनि क्रिया विशेषणयुक्त क्रिया नै हो। अर्को छाक्ता भनेको सानो भएको कारणले, मान्था धेरै भएको कारणले, सादा सस्तो भएको कारणले, अनि फिसादा महँगो भएको कारणले है, फिसादा महँगो भएको कारणले के बुझ्नु पऱ्यो भने त, कुनै पनि त्यो सेन्टेन्सलाई कस्तो छ भनेर क्वेसन गर्दाखेरि थाहा हुन्छ कि राम्रो छ, नराम्रो छ, ठुलो छ, सानो छ, धेरै छ, थोरै छ है, अनि उत्तम भलाद्मी छ, कडा छ, नरम छ। अनि फेरि अर्को दोस्रो नम्बरमा चाहिँ कसरी थाहा हुन्छ भने, के को कारणले, राम्रो भएको कारणले, नराम्रो भएको कारणले, सानो भएको कारणले, ठुलो भएको कारणले, धेरै भएको कारणले, र महँगो भएको कारणले, सस्तो भएको कारणले, यसरी चाहिँ क्रिया विशेषणलाई पत्ता लगाउन सकिन्छ है।
प्राय जस्तो क्रिया विशेषण क्रियाहरूको पछाडि चाहिँ के आउँछ त भने हुनु भनेर आउँछ है हुनु हुनु प्राय जस्तो क्रिया विशेषणको पछाडि हुनु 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 आउँछ छोथा भनेको राम्रो हुनु नापुदा भनेको नराम्रो हुनु मान्था भनेको धेरै हुनु सादा भनेको सस्तो हुनु फिसादा भनेको महँगो हुनु यसरी चाहिँ हुनु हुनु आउँछ अब यो हामीलाई जान्नै पर्ने महत्त्व है यसलाई हामीले किन जान्नु महत्त्वपूर्ण यसलाई चाहिँ जान्नै पर्ने चाहिँ किन त भन्ने कुरा हेरौँ एक नम्बरमा चाहिँ छ के हो त यसको आवश्यकता चाहिँ किन हो भने हामीले के गरेका छौँ भने सुरुमा पढ्दाखेरि पढे पनि होला उन्नुनको अर्थ के हो त यसको उन्नुनको अर्थ हामीले के भनेर पढेको थियो भने उन्नुन चाहिँ चाहिँ भनेर पढेको है अब यो यहाँ हेर्नुहोस् है छ नुन नाउनसँग नुन लायो भने चाहिँ भने म चाहिँ के हो त रियान हुँ भनेको कि यहाँ हेर्नुहोस् त म चाहिँ रियान हुँ भनेको अब यहाँनिर नाउनसँग नुन लाएपछि चाहिँ भयो अब यहाँ दोस्रो सेन्टेन्समा हेर्नुहोस् त मक्ता भनेको खानु मक्ता भनेको खानु भनेको एक्सन भर्ब हो मक्ता भनेको खानु यसको खानु हुनु आयो त पछाडि आएन नि खानु मात्र भयो नि त होइन हुनु छ त छैन नि त्यही भएर यो क्रिया विशेषण होइन हेर्नु है कस्तो छ खानु छ कस्तो छ खानु छ विशेषता हो त यो भातको विशेषता हो केलाई खान्छ हामीले भातलाई खाने होइन भातको विशेषता खानु हुन्छ त बरु भात मिठो हुन्छ मिठो छ भन्ने चाहिँ के हो त त्यसको विशेषता हो बुझ्नुभयो ल हेरौँ है छेगा अझै मगो नुन उम्सिगुल मासी सायो भने के हो त हिजो मैले खाएको खाना चाहिँ मिठो थियो भन्न खोजेको के हो त यो मक्ताको यो मक्तालाई के हो र मक्तालाई चाहिँ पछाडिको दा हटाएपछि अनि बल्ल हामीले के हो त उयो उन्नुन यो ग्रामरलाई युज गरेको है त मगाउन भयो है मगाउनु भनेको के हो त खाएको भयो कि किनभने यसले पास्ट टेन्स जनाउँछ कि खाएको खाएको भयो के हो त के क्रिया विशेषण बाहेकको एक्सन भ क्रियाहरूमा आउँदाखेरि एको भन्ने अर्थ लाग्यो केले त उनले अथवा नले है एको भन्ने अर्थ लाग्यो अब त्यही कुराहरू चाहिँ हामी यहाँ हेरौँ है के हो त लाउने कुरा त एउटै हो तर सेन्टेन्स क्वालिटी भावसँग लाउँदाखेरि कस्तो हुँदो रहेछ त भने नाउन बनाउँछ कि त्यसले यो एपुदा भनेको के हो त सुन्दर हुनु एपुदा सुन्दर हुनु अब एपुदालाई दा हटाएपछि त्यहाँ पछाडि फाँचिउनु भयो एपुन मात्र हुने भयो कि एपुन भनेको सुन्दर भयो कि यसरी क्वालिटी भएसम्म चाहिँ दा हटाएर यो नाउन लगाएपछि सुन यसलाई नाउनलाई चाहिँ एपुदा सुन्दर हुनु के भयो त सुन्दर मात्र हुने भयो यहाँ हेर्नुहोस् यहाँनिर सेन्टेन्समा हेर्नु नेफारे है एपुन एजादुरी मान आयो के हो त नेपालमा सुन्दर केटीहरू धेरै छ अब एउटै ग्रामर हो माथिको यो ग्रामर के हो त एउटै हो तर क्वालिटी भावसम्म आउँदाखेरि अवस्था चाहिँ यसको उच्चारण अर्कै हुने भयो कि अब यसलाई हामीले यो भनेर पढेर भयो त नेपालमा सुन्दरिएको केटीहरू धेरै छ सुन्दरिएको केटी धेरै छ यो मिल्यो त मिलेन नि कुन चाहिँ मिल्यो त यो माथिको मिल्यो नेपालमा सुन्दर केटीहरू धेरै छ हो यस्ता कुराहरूले प्रभाव पार्ने भएको कारणले हामीले यो क्वालिटी भप है विशेषणयुक्त क्रिया कसरी किन चिन्नुपर्छ र कसरी चिन्ने भन्ने कुरा जान्नु आवश्यक छ अर्को जाउँ हामी सुल्फुदा भनेको दुःखी हुनु कस्तो छ त दुःखी छ कोही मान्छे रोइरहेको छ अनि जस त्यो मान्छेको नाम चाहिँ के हो त राम भनौँ राम चाहिँ आज दुःखी छ कस्तो छ त दुःखी छ किन दुःखी भएको त अब केही टेन्सन परेर दुःखी भएको होला कस्तो छ दुःखी छ यसरी दुःखी हुनु आएछ नि पछाडि हुनु आयो क्रिया विशेषण भनेर बुझ्नु पऱ्यो अनि
प्राय जस्तो हुनु है, यो हुनु यसरी आछ नि, हुनु यसरी पनि यो यहाँनिर छ नि, यसरी पनि के हो त क्रिया विशेषण हो भनेर पत्ता लगाउन सकिन्छ है, यसरी हुनु कुनै कुराको विशेषण विशेषता जनाएको कुरा हो कि यो भनेको, कुनै कुराको विशेषता जनाएको क्रिया हो। अर्को यहाँ हेरौँ, खिपुदा भनेको खुसी हुनु, हेङ्बोक आधा भनेको के हो, हेङ्बोक खाँदा है, हेङ अनि बोक खाँदा भनेको खुसी हुनु। अर्को वै रोप्ता भनेको एक्लो हुनु अथवा एक्लो महसुस हुनु, अनि छेमिता छेमी अप्ता भनेको रमाइलो नहुनु, छेमी इत्ता रमाइलो हुनु, अनि फेनादा भने के हो त सजिलो हुनु, फुल फेनादा अप्ठ्यारो हुनु, सुप्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु, अनि छोथा राम्रो हुनु मन पर्नु, नापुदा नराम्रो हुनु है, अनि मान्था धेरै हुनु, छक्ता थोरै हुनु, अनि सादा सस्तो हुनु प्याक गर्नु पनि हुन्छ। अर्को फिसादा भनेको महँगो हुनु, खुदा ठुलो हुनु, अर्को छाक्ता सानो हुनु, मल्दा टाढा हुनु, खाबेता नजिक हुनु, नात्ता होचो हुनु र नफ्ता भनेको अग्लो हुनु। यसरी के भइरहेछ त यिनीहरूले भनेको क्वालिटी भयो भनेर आफैले जनाइरहेको छ। खेल्दा लामो हुनु, चाल्ता छोटो हुनु, खाबेप्ता हल्का हुनु, मुगप्ता गरुङ्गो हुनु, इरुदा छिटो हुनु, नुत्तारा छिगाका ढिलो हुनु, पारुदा छिट्टो हुनु, नुरिदा ढिलो हुनु, खाँगादा बलियो हुनु, याखादा कमजोर हुनु, थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु, तुकप्ता बाग्लो हुनु, याल्ता पातलो हुनु, अर्को फेरि खुक्ता भनेको नि बाग्लो हुनु, अर्को ना खानुल्ता भनेको नि पातलो हुनु, अर्को तुकप्ता तातो हुनु, छागप्ता चिसो हुनु है, अनि माग्ता सफा हुनु, होरिदा बादल लाग्नु, सियोनादा शीतल हुनु, तातुत थादा भनेको अथवा तातुत हादा भनेको न्यानो हुनु, अर्को तातु सादा भनेर मिल्ने भने तातुत हादा अथवा तातु थादा भनेर पढ्नुपर्छ, अर्को सन्सान हाँदा पनि शीतल हुनु, अनि छिन्जङ हाँदा पनि शान्त हुनु अथवा शीतल हुने अर्थमा लाग्छ। अर्को छ छोयुङ हाँदा शान्त हुनु, अर्को हान्जक हाँदा पनि शान्त हुनु, सिकुरप्ता भनेको हल्ला हुनु। छोप्ता साँगुरो हुनु, नल्ता फराकिलो हुनु, केकुत हाँदा सफा हुनु, थरप्ता फोहोर हुनु, कालकुम हाँदा सफा हुनु, अजिरप्ता भद्रगोल हुनु अथवा फोहोर हुनु, अधुप्ता भनेको अँध्यारो हुनु, फाक्ता उज्यालो हुनु, खिप यस्तो हुनु, अनि वानगा हाँदा भने फुर्सदिलो हुनु, मासप्ता मिठो नहुनु, मासित्ता मिठो हुनु, सुदा तितो हुनु, थाल्दा गुलियो हुनु, चाँदा चर्को हुनु, के त सिङ्गप्ता भने खल्लो हुनु, मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, सिधा अमिलो हुनु, अर्को फेरि थाल्दा गुलियो हुनु, छोथा मन पराउनु, सिल्था घृणा गर्नु, तुङतुङ हाँदा मोटो हुनु, अर्को नालसिन हाँदा दुब्लो हुनु, सारी चिदा भने बढ्नु, सारी पाजिदा तौल गर्नु। खिगा खुदा अग्लो हुनु, खिगा छाक्ता होचो हुनु, आफुदा बिरामी हुनु, खन्गाङ हाँदा स्वस्थ हुनु, खात्ता उस्तै हुनु, थारुदा फरक हुनु, फिसुदा उस्तै हुनु, फान्दे हाँदा विपरीत हुनु, फोक्चा भाँदा जटिल हुनु, भिडभाड हुनु, खानदान हाँदा सरल हुनु, मसप्ता ह्यान्सम नहुनु, मसित्ता ह्यान्सम हुनु, फुजिरन हाँदा मिनती हुनु, खेउरुदा र सिमसिम हाँदा अल्छी हुनु, छारु आधा बोरिङ हुनु, छेमिता रमाइलो हुनु, तोकतोक आधा अथवा
एङ्नी हादा भनेको स्मार्ट हुनु, सथुरुदा अनाडी हुनु अथवा अज्ञान हुनु, अनि ताक्तागादा कडा हुनु, फुदुरप्ता भनेको के हो त, फुदुरप्ता भनेको नरम हुनु, यपुदा भनेको सुन्दर हुनु, खुयप्ता भनेको सुन्दर हुनु, सुकमारुदा भनेको सुक्खा हुनु, खन्जुहादा पनि सुक्खा हुनु, आरुम थाप्ता सुन्दर हुनु ठाउँ। युमिङ हादा प्रसिद्ध हुनु, लोकप्रिय हुनु, इन्गी हादा पनि लोकप्रिय हुनु, छाक हादा भनेको राम्रो मन हुनु, अनि फिगु हादा थकित हुनु, अनि फिगु फुदा भोक लाग्नु, छोङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, फिर्यो हादा आवश्यक हुनु, छाल सिङ्गिदा भनेको राम्रो देखिनु, अनि छिन्जर हादा भनेको दयालु हुनु, हिमदुल्दा गाह्रो हुनु बलले, अरिप्ता गाह्रो हुनु दिमागले, अनि आसिप्ता भने गाह्रो हुनु मनले। यसरी चाहिँ क्वालिटी विशेषणलाई हामीले हुनु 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 छ नि, यो हुनु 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 यो हुनु के हो त, यिनीहरू यस्तो हुनु आउने बित्तिकै के हुन्छ त, क्वालिटी विशेषण भनेर बुझ्नु पऱ्यो। अब यो हादा आउने बित्तिकै हुनु भनेर चाहिँ सम्झिनु भएन है, यो यौरी हादा भनेको कुकिङ गर्नु हुन्छ, फेरि यौरी हादा भनेको के हो त, कुकिङ गर्नु। अब यो कुकिङ गर्नु भने खाना बनाउनु हो कि, खाना बनाउनु बुझ्नुभयो, खाना बनाउनु हो। अब यो खाना बनाउनु हुनु भयो त भएन नि, त्यही भएर यसरी सेन्टेन्स चाहिँ पछाडि नेपालीमा नै हुनु आउनु पऱ्यो, अनि बल्ल चाहिँ क्रिया विशेषण भनेर चिन्न सकिन्छ। सो गाइज, यसरी नै तपाईँहरूलाई सजिलो भयो होला अब यो भिडियो हेरेपछि चाहिँ त्यो क्रिया विशेषण कसरी चिन्ने भनेर। सो आजको भिडियो यतिकै।